बजाउँदै आयो नि शिवले कैलासबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै आयो नि शिवले कैलासबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै डमरूको तालैमा भक्त नचाउँदै डमरूको तालैमा भक्त नचाउँदै। शिवजीको खेललाई ताली दिनुहोस्। हरि मुरारे नाथ नारायण वासुदेवय श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वीरमदैर्मूलय कर्मबन्ध प्राभवम् प्रियव्रत भन्ने राजा हुनुहुन्छ। प्रियव्रत व्रतको प्रिय सारे व्रतको प्रिय नामे प्रियव्रत। अब यसै बिचमा यसले संसारको यस्तो कर्म गर्यो भगवत भक्तिमा लागेर संसारमा गृहस्थीमा बस्दिन भनिकन विवाह नगर्ने इच्छा गर्दा ब्रह्माजीको आज्ञाले बिहा गरे छोरा पैदा भयो। अनि यिनले पृथ्वीको यस्तो संरचना विकास गर्ने योजना गरे। पृथ्वी घुमेको हो कि सूर्य घुमेको हो कि यो रात र दिन किन हुन्छ यो अनुसन्धान गर्छु भनिकन विश्व भ्रमण गरेको। आज पनि रात पर्यो भोलि पनि रात पर्यो सूर्य अस्तायो के रहेछ भनेर विचार गर्दै जाँदा यिनका हजारौं हजार रथले कुन चाहिँ ठाउँमा सम्म पृथ्वीमा खाल्डो बन्यो र कालान्तरमा पानी जम्दै गयो। खाल्डो बनेको ठाउँमा 7 समुद्र बन्यो र उच्च भागमा 7वटा द्वीप बन्यो भनेर भागवतले प्रमाणित गरेको छ। त्यही द्वीपको नाम जम्मू प्लेक्सिस सालमले कुशक्रौञ्च शाखा पुष्कर। त्यसलाई अहिले एसिया युरोप अफ्रिका उत्तर अमेरिका दक्षिण अमेरिका अस्ट्रेलिया अन्टार्कटिका भनेर 5-7वटा महादेश अहिले पनि बनेको छ। हिन्दू व्याख्यामा भूगोलमा भोलि व्याख्या गरौँ। यसै गरिकन राज्य गरेको यिनको छोराको नाम आग्नेन्द्रले जाम्बुद्वीपमा राज्य गरे। पूर्व चित्ती अप्सरासँग गरे। यिनका छोराको नाम नाभि यो खण्डमा राज्य गरे। नाभिको सन्तान नवेशी के गरे। श्रद्धा पूर्व शुद्ध भावबाट श्रीहरिको आराधना गर्दै भगवान नारायणको बार ध्यान गरे। श्री भगवान श्रीहरि सुमनोहर श्रीवत्स चिन्ह सुशोभित वक्षस्थलमा भगवान परमात्मा हृदय आकर्षण मूर्ति प्रकट भएर भगवान प्रभुले राजा नाभिलाई प्रभुले एकीमा दर्शन दिनुभयो। यज्ञ पुरुष भगवान प्रभुको जय जयकार हो। यज्ञ पुरुष भगवानको यसरी भक्तले शुद्ध हृदयबाट जे कल्पना गर्छ भगवानले त्यही दिनुहुन्छ। त्यो चाहिँ भक्तिको अत्यन्त उच्चतम बिन्दु हो। परीक्षणलाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। हरिराम हरिबल हरिबल झूठो माया जाने हरिबोल हरिबोल झूठो माया जाने। ये 2 दिनको जिन्दगानी करका लागो पानी। हरिबोल हरिबोल झूठो माया जाने जिन्दगानी करका लागो पानी। हरिबोल हरिबोल झूठो माया जाने जिन्दगानी करका लागो पानी। जिन्दगानी करका लागो पानी। हरिबोल हरिबोल झूठो माया जाने जिन्दगानी करका लागो पानी। जय हरि जय हो। हरि बोल झूठ माया जाने
भइरहँ करकलाको पानी जस्तै हाम्रो जीवन कर्कलाको पानी जस्तै हाम्रो जीवन ये छोडी जाने संसारलाई मेरो नभन कर्कलाको पानी जस्तै हाम्रो जीवन छोडी जाने संसारलाई मेरो नभन श्री महाराज परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। नाभि गएको सालामा श्री भगवान भक्त वत्सल सकल कली मल विनाश भगवान श्री हरिको आगमन भइरहेको थियो अनि नाभिजीलाई भगवान भन्नुहुन्छ नाभिजी तिमीले मेरो आराधना गर्नुपर्ने कारण के हो मन मेरो भगवान प्रभुहरू केही होइन पुराण पुरुषोत्तम हुनुहुन्छ हजुर भक्त वत्सल हुनुहुन्छ भक्तको जे आकांक्षा हुन्छ त्यो परिपूर्ण गर्ने भगवान परमात्मा यदि म माथि प्रेममा हुन्छ भने मेरो सन्तान छैन मैले हजुर जस्तै ज्ञानी सन्तान पाउँ मेरो सबैभन्दा ठुलो अभिलाषा आकांक्षा भनेको यही हो म जस्तो संसारमा कोही छैन म तिम्रै छोरो भएर आउनेछु भगवानले भन्नु त्यही भएर भगवानको भक्त वत्सल भनेको अघि नै मैले परिभाषा दिइसकेको छु भक्तले जे भन्यो त्यही भन्नु भक्तलाई छोराको समान गर्नु माउले बाच्चो समान गर्नु भक्त वत्सल परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्नु राजा प्राचीन बढी जस राजा नाभिले मेरो देवबाट पछि गएर भगवान परमात्मा मेरो देव घरमा जानु नाभिको छोराको रूपमा भगवान परमात्मा 10 महिना परिपूर्ण गरिकन संयम चित्तबाट पूर्ण ब्रह्मण नियमको बारेमा ज्ञान दिनेकालाई काम कर्तव्यको विषयमा कर्तव्य कर्मको बारेमा सम्बोधन गर्ने भगवान परमात्मा अहिले नाभि पुत्र ऋषभदेव भगवान परमात्मा आविर्भाव हुनुभयो भगवान ऋषभदेव प्रभुको जय जयकार हो ऋषभदेव भगवानको भगवान परमात्माको 24 अंशावतार मध्येमा 8औं अंशावतार मानिन्छ ऋषभदेवलाई जो भगवान परमात्माको यस्तो रूप हो जो ब्रह्म नियम के हो गृहस्थीले गर्नुपर्ने काम कर्तव्य र सदाचार कर्म के हो तर हाम्रो नित्यचर्या कस्तो हुनुपर्छ जीवनमा भुल्न नहुने विषय के हो भन्ने विषयमा ज्ञान दिनका लागि भगवान ऋषभदेवलाई आध्यात्मिक मार्ग अवलम्बन अनुशीलन गर्न ज्ञान प्रशस्त गर्नुभयो ऋषभदेवको आगमनपछि राजा नाभिले घर त्याग भागवत भक्तले सम्पन्न भएर परमधाम जानु अब यिनी ऋषभदेव भगवानले चाहिँ हिन्दीसँग विवाह गर्नुभयो सही पुत्र पैदा गरेको 4 काम गरे 81 भाइ ब्राह्मण भए 9 भाइ भागवत धर्म जान्ने भए 9 भाइ गृहस्थीमा गए 1 राज्य गरेर क्षेत्री भए त्यही भएर भागवत के बताएको छ भने बाउ र आमा एउटै भए पनि यदि कर्म जस्तो गरेको छ कर्म अनुसारको जात हुन्छ त्यही भएर जन्मको आधारमा होइन कर्मको आधारमा जात हुन्छ भनेर भागवतले अत्यन्तै गम्भीर व्याख्या गरेको छ महाराज परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्न लाग्नुभयो यसरी दिव्य भागवत भक्ति दिनको बारेमा सम्बोधन गर्नुभएको छ यस मध्यमा ऋषभदेव भगवान प्रभुले आफ्ना पुत्रहरूलाई ज्ञान दिनुभएको छ यसरी जीवन कस्तो छ भन्दाखेरि हेर्नुहोस् नायम देहो देह भाजा निर्लोके कष्टान काममा नरहति भुजामे तपोदिव्यं पुत्रका एन शक्तुं शुद्ध देशमात् ब्रह्म सौख्यं तनन्तम् यो मनुष्य शरीर भनेको मातृलोकमा
विषय भोग गर्न मात्र होइन, विषय भनेको खानपान मात्र होइन, सत्ता प्राप्ति मात्र होइन, भोग विलास मात्र होइन। यो जीवन केका लागि हामीले पाएका छौँ? कुकुरले कुकुर किन भनेर मनुष्य हामी किन भन्यो? त्यो कुकुरमा समाज छैन, त्यो कुकुरमा चेतना भए पनि चेतनशीलता छैन, कुकुरमा ज्ञान छैन, विवेक छैन। तर विवेक ज्ञान चेतनशीलता सम्पन्न भएको एक मात्र प्राणी मनुष्य हो। खाने, सुत्ने, मैथुन दान गर्ने, मलमूत्र त्याग गर्ने, बच्चा बच्ची पैदा गर्ने काम त कुकुरले पनि गर्छ। त्योभन्दा फरक त मनुष्यले केही त गर्न पर्यो। त्यो भनेको एक मात्र ज्ञान सम्पन्न, त्यो भनेको अध्यात्म सम्बन्धी आत्मिक बोध गर्ने मनुष्य जीवनको परम लक्ष्य भनेको यही हो। चाहे राजा राजनीति गर्ने हुन्, चाहे गृहस्थी गर्ने व्यवहारमा चल्ने हुन्, चाहे ब्रह्मण्यमा रहने हुन्, अथवा चाहे ब्रह्म विद्या पढेर ज्ञान दिने ज्ञान लिने हुन्, यी जुन जुन कर्म जहाँ जे गरे पनि व्यक्ति आध्यात्मिक बन्नु, आध्यात्मिक भनेको यति मात्र बुझ्नुहोस् आफूभित्रको खोजी। म कहाँबाट आएँ, म कहाँ जाने हो, मैले के गर्ने हो, अहिलेसम्म मैले के गर्दैछु, मेरो उमेर यति भइसक्यो, मेरो गन्तव्य कहाँ हो, म मरेपछि कहाँ जाने हो, यति चिन्तन गर्न थाल्यो भने त्यही दिनबाट हजुरको आध्यात्मिक यात्रा सुरु हुन्छ। मै हो, म मर्न पर्दैन, मेरै सम्पत्ति हो, मेरै घर, पद जति मैले पाउनुपर्छ, सम्पत्ति मैले पाउनुपर्छ, सत्ता मैले पाउनुपर्छ, त्यस्तो खालको चिन्तन नै भौतिक चिन्तन। म के हो भन्ने चिन्तन, म कहाँबाट आएँ, यो आध्यात्मिक चिन्तन। त्यसैले भगवान् ऋषभदेवले भन्नुभएको छ आफैभित्र खोजी गर्ने, आफैभित्र यात्रा गर्नु। दिनको आधी घन्टा एकछिन भोत्लिनुहोस्, सबैलाई म भन्छु आफैभित्र खोजी गर्नुहोस्, म के हो, कहाँ आएँ, के गर्दैछु, पछि कहाँ जाने। यतिमा तपाईँको उत्तर आउँछ, यतिमा तपाईँको जीवनको लक्ष्य आउँछ। त्यसैले मैले धेरै ठाउँमा भन्ने गरेको छु, मान्छेको जीवन, मान्छे त्यो दिनमा जन्मन्छ, आमाको घरबाट जन्मेर हुँदैन। मान्छेको जन्म त्यो दिनमा हुन्छ, चाहे 90 वर्ष होस्, 80 वर्ष होस्, मतलब भएन। व्यक्तिको जन्म त्यो बेलामा हुन्छ, त्यो बेलामा जुन व्यक्तिले आफूले आफूलाई चिन्दछ, आफूले आफूलाई नचिनिकन जीवनमा गति हुँदैन, आफूले आफूलाई नचिनिकन त्यो व्यक्तिको आध्यात्मिक जन्म हुन सक्दैन। महाराज परीक्षालाई स्वदेव सिंह भन्नुहुन्छ ऋषभदेव भगवानले यही ज्ञान दिनुभयो, ब्रह्म नियम पढ्नेले ब्रह्म जान्नु, अरूलाई ज्ञान दिनु, ज्ञान दिनु, ज्ञान बाँड्ने काम गर्नु। शासन गर्ने व्यक्तिले जनताको जनभावनाको सम्मान गर्नु, प्रेम गर्नु, अध्यात्म चिन्तन हुनु, जनताको सम्मान गर्ने काम गर्नु, विकास निर्माणका लागि काम गर्नु। र जुनसुकै काम गर्दा पनि अध्यात्म चिन्तनलाई नछोड्नु, धर्म नछोड्नु। त्यसैले अर्को गृहस्थीमा लागेको व्यक्तिले पनि सदाबार नित्य कर्म गर्नु, भजन गर्नु, मनन गर्नु, नीति ध्यान गर्नु, चिन्तन गर्नु, यही हो गृहस्थी धर्मको नियम। कि यो भनेको जीवन जिउने कला हो, यो नित्यचर्या हो। मानेको बिहान उठेदेखि बेलासम्म के गर्ने हाम्रो एउटा नियम छ, त्यो गृहस्थ नियमको भित्र पर्दछ। गृहस्थ नियमले योग साधनमा लाग्नु भन्छ भगवानले शब्द भन्नुहुन्छ। योग भनेको जोडिने परमात्मासँग, त्यो बाटो खोल्नु। त्यहाँबाट काठमाडौँ बालाजु जानु पर्यो भने बाटो पहिलाउँछु हामी, त्यसै गरी हाम्रो पनि यात्रा छ, त्यो बाटो पहिलाउनको लागि हामीले योग साधन गर्नु। गृहस्थी गर्नुपर्छ सदाबहार कर्म, गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म। यही भजन कीर्तन मनन गर्नु नमान्ने रे शर्म। गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गर्नु नमान्ने रे शर्म।